नमस्ते, तपाईलाई केसीटेकद्वारा डेभलप गरिएको लर्निङ म्यानेजमेन्ट सिस्टमको एडमिन प्यानलको डेमोमा स्वागत छ। यस भिडियोमा हामी यसको एडमिन प्यानल कसरी चलाउने भनेर सबै कुरा बुझ्नेछौँ। सबैभन्दा पहिला हामी यसको लिङ्कमा जानेछौँ, एडमिन लिङ्कमा। यसपछि यहाँ इमेल र पासवर्ड राखेर तपाईले लगइन गर्न सक्नुहुनेछ। अब सबैभन्दा सुरुमा आउँछ ड्यासबोर्ड। यस ड्यासबोर्डमा तपाईले आफ्नो वेबसाइटको ओभरअल सबै रेकर्डहरू हेर्न सक्नुहुन्छ। जस्तो कि तपाईँ कति इन्कम भएको छ, कति कमेन्ट आएको छ, कति तपाईँको सेल्स कोर्स सेल भएको छ, देखि लिएर सबै कुरा तपाईँ यहाँदेखि हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हामी चाहिँ यसको सेटिङ्समा जानेछौँ। यहाँ सबमा सुरुमा रहेको जर्नल्स, हामी यसको चेन्ज सेटिङमा जानेछौँ। यहाँदेखि तपाईँले आफ्नो वेबसाइटको नाम, इमेल, फोन नम्बर अनि तपाईँको लोगो पनि चेन्ज गर्नु हुन्छ। सेकेन्डमा रहेको छ सोसियल मिडिया एकाउन्ट्स। यहाँदेखि तपाईँले आफ्नो सोसियल मिडियाको जस्तो कि फेसबुकको, टिकटकको, इन्स्टाग्रामको आफ्नो लिङ्कहरू तपाईँ यहाँदेखि एडिट गर्न मिल्छ। थर्डमा रहेको छ फिचर्स। यसलाई तपाईँ खासै केही पनि नचलाउनुलाई यो चाहिँ हामीले पहिल्यै मिलाइदिएको हुन्छौँ। फोर्थमा आउँछ रिमाइन्डर्स। तपाईँको लाइभ क्लास सुरु हुँदा कति समय अगाडि चाहिँ युजरलाई लाइभ क्लासको लागि चाहिँ रिमाइन्डर इमेल पठाउने भनेर चाहिँ यहाँदेखि तपाईँले सेट गर्न सक्नुहुन्छ। हामी यहाँ वान चाहिँ 1 घन्टा अगाडि यसको रिमाइन्डर इमेल चाहिँ युजरलाई जानेछ। मिटिङको लागि त्यही हुन्छ। पछि सब्सक्रिप्सन एक्सपायर कहिले हुन्छ त्यो पनि यसको 48 घन्टा अगाडि चाहिँ यसको अनि नोटिफिकेसन इमेलमा जानेछ। यसपछि यहाँ सेक्युरिटी भन्ने अप्सन। यहाँदेखि तपाईँले डिभाइसमा लिमिट लगाउन सक्नुहुन्छ। कतिवटा म्याक्सिमम कतिवटा नम्बर अफ एलाउड डिभाइसमा यो एउटा सिङ्गल एकाउन्टले लगइन गर्ने भनेर तपाईँ यहाँदेखि सेट गर्न सक्नुहुन्छ। यसलाई अफ गरेपछि अनलिमिटेडमा हुन्छ। यसलाई अन गरेपछि म्याक्सिमम यतिवटा डिभाइसभन्दा बाहेक अरूमा यसमा लगइन गर्न मिलेन। अरू चाहिँ तपाईँ यसमा के पनि नचलाउनु, अरू चाहिँ चलाउँदा पनि हुन्छ। अब यहाँ आएको छ अप्सन्स भनेर। यसमा चाहिँ कोर्सहरू, यसमा मल्टिपल ट्युटरको कोर्स भएको भए चाहिँ कुनै पनि अरू ट्युटरले यसमा कोर्स राख्ने बित्तिकै त्यसलाई अटोमेटिक अप्रुभ हुने गर्ने कि नगर्ने बन्डल्स, जस्तो कि यसमा तपाईँको कोर्स हुन्छ, अडियो हुन्छ, भिडियो हुन्छ, सबैलाई चाहिँ एउटैमा भएकोले चाहिँ बन्डल भन्छ। बन्डललाई अटोमेटिकली एप्रुभ गर्ने या नगराउने, कमेन्ट्सहरू अटोमेटिक एप्रुभ हुने गराउने या नगराउने, रिभ्यूलाई अटोमेटिक एप्रुभ हुने गराउने या नगराउने, ब्लग आर्टिकल्सहरू भयो, सबै कुरा चाहिँ यसमा तपाईँले अटोमेटिकली एप्रुभ हुने या म्यानुअली तपाईँ एप्रुभ गर्नु पर्यो भने चाहिँ तपाईँले हालिकि सेटिङ गर्न सक्नुहुन्छ। एसएमएस गेटवे यसलाई तपाईँ के पनि नचलाउनु होला। यसमा जे छ यसमा त्यही नै छोडिदिनु होला।